नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा मैले कल्पिट्स अस्सिलेटरको बारेमा डिस्कसन गर्नेछु। कल्पिट्स अस्सिलेटरको बारेमा डिस्कसन गर्नेछु। योभन्दा अगाडिको भिडियोमा हार्टली अस्सिलेटरको बारेमा चाहिँ हामीले डिस्कसन गरिसकेका छौँ र धेरै लेभलसम्म हार्टली अस्सिलेटर र कल्पिट अस्सिलेटर सिमिलर हो, तर सर्किट डायग्राममा मात्रै थोरै डिफरेन्ट हुन्छ। पहिला हामी चाहिँ यसको सर्किट डायग्रामलाई म यहाँ देखाउन चाहन्छु, त्यसपछि चाहिँ यसको अरु वर्किङको पार्टमा त्यसपछि म जानेछु। पहिला हामीसँग एउटा ट्रान्जिस्टर छ जुन चाहिँ हाम्रो कमन इमिटर कन्फिगरेसनमा छ र यतापट्टि एउटा इमिटर रेसिस्टेन्स छ आरई छ र यसलाई चाहिँ यतापट्टिबाट हामीले यसरी ग्राउन्डिङ गरेका छौँ र यससँग चाहिँ एउटा हामीले क्यापासिटर राखेका छौँ जसलाई हामीले सीई भनेर भन्यौँ र यसलाई पनि हामीले यसरी अर्थिङ गरेका छौँ र यतापट्टिको रिजनमा हामी जाने हो भने यतातिर एउटा चाहिने रेसिस्टेन्स आरसी भन्ने छ र यो रिजनमा हैन, यो रिजनमा एउटा चाहिँ रेसिस्टर R1 र अर्को चाहिँ रेसिस्टर चाहिँ हाम्रो R2 छ र यसलाई पनि यसरी हामीले अर्थिङ गरेका छौँ, जसलाई यसलाई R1 भन्यौँ, यसलाई R2 भन्यौँ र यो चाहिँ इट इज कनेक्टेड हैन। यो चाहिँ कहाँ गएर कनेक्सन भएको छ भन्दाखेरि यो प्लस B.Sc हैन बाइसिङ भोल्टेजमा कनेक्टेड छ। यसबाट लगेर एउटा चाहिँ हामीसँग एउटा क्यापासिटर हुन्छ जसलाई मैले C4 भन्ने नाम दिए र अब हाम्रो यतापट्टि जुन सर्किट छ जसलाई हामी ट्याङ्क सर्किट पनि भन्छौँ, यसमा चाहिँ दुईवटा क्यापासिटर छ यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। एउटालाई मैले C1 भनेर नाम दिए, अर्कोलाई C2 भनेर नाम दिए र यसपछि यसलाई चाहिँ हामीले यहाँ पनि यो गरिएको छ र यसको यतापट्टि चाहिँ हामीसँग एउटा इन्डक्टर छ, यो इन्डक्टर जसको L छ इन्डक्टेन्स र यसलाई लगेर चाहिँ हामीले यतापट्टि एउटा कप्लिङ क्यापासिटर भन्ने छ C3 भन्ने र यो कप्लिङ क्यापासिटरसँग इट इज कनेक्टेड हैन। यो चाहिँ यसरी तपाईहरुको कनेक्सन भएको देखिन्छ यहाँनिर है, यसरी यो कनेक्सन भएको छ र यताबाट चाहिँ नै हामीले भी आउटपुट भनेर लिएका छौँ। यो चाहिँ हाम्रो एउटा स्किम हो R1 R2 C3 RC हैन र RE यो CE यतापट्टि यो चाहिँ भयो हैन र यो चाहिँ कल्पिट अस्सिलेटर भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ। अब यसको बारेमा डिस्कसन गर्नु पर्दाखेरि यसका इसेन्शियल पार्ट्सहरु त अब हार्टली अस्सिलेटर नै भइहाल्यो हैन, तर हार्टली अस्सिलेटरमा हामीले के हुन्थ्यो त भन्दाखेरि त्यहाँ सेन्ट्रली ट्याप्ड चाहिने इन्डक्टर हुन्थ्यो हैन। त्यहाँ सेन्टर ट्याप्ड इन्डक्टर हुन्थ्यो भने अहिलेको लागि चाहिँ हाम्रो सेन्टर ट्याप के छ त भन्दाखेरि क्यापासिटर, दुईवटा क्यापासिटरलाई चाहिँ हामीले सेन्टर ट्याप गरेका छौँ, त्यो तपाईहरुले देख्न सक्नुहुन्छ हैन। र इन हार्ट यसलाई विस्तारित रूपमा यसरी लेखौँ, the essential components of Colpitts oscillator the essential component of Colpitts oscillator is same as that of Hartley oscillator, same as that of the Hartley oscillator. Okay, in Hartley oscillator हैन, in Hartley oscillator इन्डक्टर इज सेन्ट्रली ट्याप्ड हैन। त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि इन्डक्टर इज सेन्ट्रली ट्याप्ड, इन्डक्टरलाई हामीले सेन्ट्रली ट्याप्ड गरेका हुन्छौँ हैन। but in this case, in Colpitts oscillatorमा के हुन्छ त भन्दाखेरि क्यापासिटर्स आर सेन्ट्रली ट्याप्ड हैन।
क्यापासिटरहरूलाई चाहिँ हामीले सेन्ट्रल ट्यापिङ गरेका छौँ, सेन्ट्रल्ली ट्याप्ड गरेका छौँ। र यसमा के देखिन्छ भने इट कन्सिस्ट, अब यसमा भएका कुराहरू फिचरहरू लेखौँ हैन। इट कन्सिस्ट अफ तपाईको चाहिँ कमन इमिटर ट्रान्जिस्टर, एउटा चाहिँ कमन इमिटर ट्रान्जिस्टर छ, कुनै एउटा ट्रान्जिस्टर चाहिँ तपाईको कमन इमिटर कन्फिगरेसनमा छ विथ द ट्याङ्क सर्किट हैन, विथ द ट्याङ्क सर्किट। यसमा एउटा ट्याङ्क सर्किट छ, विथ द ट्याङ्क सर्किट है। र त्यो ट्याङ्क सर्किटमा हामी के देख्न सक्छौँ भने हैन, इन ट्याङ्क सर्किटमा के छ भन्दाखेरि त्यहाँ त दुईवटा तपाईले देख्न सक्नुहुन्छ, यहाँ फिगरमा पनि छ हैन। ट्याङ्क सर्किटमा दुईवटा क्यापासिटर छ जसलाई सेन्टर ट्याप गरेका छौँ र त्यहाँनेर एउटा इन्डक्टर छ। इन ट्याङ्क सर्किट देयर आर सेन्ट्रली ट्याप्ड क्यापासिटर्स, देयर आर के भन्न सक्छौँ भन्दाखेरि देयर आर सेन्ट्रली ट्याप्ड क्यापासिटर्स हैन, C1 एन्ड C2 छ हैन। एन्ड त्यसपछि अरु के छ त भन्दाखेरि एन्ड एन इन्डक्टर पनि छ, एन्ड एन इन्डक्टर तपाईको चाहिँ एल पनि छ। त्यो ट्याङ्क सर्किटको बारेमा हामीले यहाँनेर डिस्कसन गर्यौं। र अब यसपछि चाहिँ हामी के भन्छौँ भने त्यो जुन पोटेन्शियल छ हैन, त्यो जुन किनभने हाम्रो अक्सिलेटरमा त आउटपुट को पोर्सनलाई चाहिँ हामीले इनपुट गर्ने हो, जुन आउटपुट छ यसको केही पोर्सनलाई हामीले यो ट्याङ्क सर्किटको थ्रु भएर कप्लिङ क्यापासिटरको थ्रु भएर यहाँ इनपुटमा दिनुपर्छ हैन, किनभने इनपुट बिना नै डाइरेक्ट इनपुट हुँदैन नि त हैन हाम्रो ट्रान्जिस्टरमा। द पोटेन्शियल इज फिडब्याक भनौं, द पोटेन्शियल इज फिडब्याक टु ट्रान्जिस्टर, fed भनौं। the potential is fed back to the transistor हैन, थ्रु कसको थ्रु त भन्दाखेरि थ्रु कप्लिङ क्यापासिटर C3, त्यहाँनेर तपाईहरु देख्न सक्नुहुन्छ। यो यतापट्टिको यसलाई चाहिँ हामीले कप्लिङ क्यापासिटर भनेर भन्छौं, जसलाई हामीले C3 भनेर नाम दिएका छौं। यो कप्लिङ क्यापासिटर हो हैन। C1 लाई चाहिँ हामीले कलेक्टरमा जोडेका छौं। तपाईहरुले यहाँ एकचोटी हेर्नुस् होला है। C1 लाई चाहिँ हामीले कलेक्टरतिर जोडेका छौं भने C2 लाई चाहिँ तपाईको यता बेस तर्फ जोडेका छौं हैन, अर्थात कप्लिङ क्यापासिटरतिर जोडेका छौं भनेर यो कुरालाई पनि हामी त्यहाँनेरै डिस्कसन गरौँ हैन। त्यसकारणले अब यसलाई हामी कसरी बनाउँ त भन्दाखेरि C1 is connected to the collector, C1 is connected to the collector through coupling capacitor and through coupling capacitor कुन त C4 भन्ने छ, त्यहाँ हेर्नु ल म देखाउँछु है तपाईहरुलाई। यहाँ हेर्नुस् त, यो C1 लाई चाहिँ C4 भन्ने क्यापासिटरको कप्लिङ क्यापासिटरको थ्रु चाहिँ कलेक्टरमा जोडिएको छ भन्ने अर्थ बुझाइराख्नुस्। र यो चाहिँ कतातिर हो त भन्दाखेरि कलेक्टर भनेको त हाम्रो आउटपुटतिरको साइड हो नि त हैन, यो आउटपुटतिरको साइड हो भनेर बुझौं। र त्यसपछि गएर C2 जुन तलपट्टिको छ एन्ड भन्नुस् हैन, C2 इज कनेक्टेड, C2 लाई हामीले कनेक्ट गरेका छौं। C2 इज कनेक्टेड to the base of the transistor हैन, C2 is connected to the base of the transistor, C2 is connected to the base of the transistor through coupling capacitor C3, through coupling capacitor C3 है, through coupling capacitor C3। यसलाई पनि म फिगरमा देखाउँछु। जस्तो हेर्नु होला, यो C2 भन्ने क्यापासिटरलाई चाहिँ हामीले हेर्नुस् त, यो कप्लिङ क्यापासिटरको थ्रु चाहिँ हामीले कहाँ जोडेका छौं त, बेसमा जोडेका छौं नि त हैन। र यो बेस भने त हाम्रो कतातिरको साइड हो त भन्दाखेरि अब एक किसिमले इनपुटतिरको साइड भनेर बुझ्नुस् हैन। यो चाहिँ हाम्रो इनपुटतिरको साइड भयो। र एउटा कुरा के हो त भन्दाखेरि जुन कलेक्टर रेजिस्टेन्स RC छ हैन, त्यसले चाहिँ तपाईको यो RC ले चाहिँ अब जुन हामीले कलेक्टरतिर जोडेका छौं नि RC भनेर
यो रेसिस्टेन्स जुन आरसी छ यसले चाहिँ एउटा लोडको काम गर्ने भयो कलेक्टरमा। द कलेक्टर रेसिस्टर भनौँ, द कलेक्टर रेसिस्टर आरसी जुन आरसी हामीले कनेक्ट गरेका छौँ प्रोभाइड्स, द कलेक्टर रेसिस्टर आरसी प्रोभाइड्स नेसेसरी लोड हैन, यसले नेसेसरी लोड प्रोभाइड गरेको छ, नेसेसरी लोड टु द कलेक्टर, यसले चाहिँ नेसेसरी लोड प्रोभाइड गरेको छ, नेसेसरी लोड टु द कलेक्टर। अब एउटा कुरा, हाम्रो ट्रान्जिस्टर कमन इमिटर कन्फिगरेसनमा छ, त्यही भएर त्यसले फेज शिफ्ट कतिको दिन्छ त 180 डिग्रीको दिन्छ। सिन्स तपाईको चाहिँ सिन्स ट्रान्जिस्टर इज कमन, सिन्स ट्रान्जिस्टर इज इन कमन इमिटर कन्फिगरेसन, इज इन कमन इमिटर कन्फिगरेसन हैन, कमन इमिटर कन्फिगरेसनमा छ, कमन इमिटर कन्फिगरेसनमा छ हैन। सिन्स ट्रान्जिस्टर इज इन कमन इमिटर कन्फिगरेसन द फेज शिफ्ट ड्यू टु ट्रान्जिस्टर हैन, द फेज शिफ्ट ड्यू टु ट्रान्जिस्टर इज हैन, यो ट्रान्जिस्टरले गर्दा हुने फेज शिफ्ट कति हुन्छ त भन्दाखेरि 180 डिग्री हुन्छ हैन। र त्यसपछि अल्सो त्यो जुन ट्याङ्क सर्किट छ त्यसले पनि 180 डिग्रीको फेज शिफ्ट दिन्छ। अल्सो भन्नुस् हैन, अल्सो द ट्याङ्क सर्किट तपाईको चाहिँ प्रोड्युसेस, अल्सो द ट्याङ्क सर्किट प्रोड्युसेस, यसले कति प्रोड्युस गर्छ त प्रोड्युसेस द फेज शिफ्ट, प्रोड्युसेस द फेज शिफ्ट अफ तपाईको चाहिँ कति यसले प्रोड्युस गर्छ त 180 डिग्रीको गर्छ नि त हैन। द ट्याङ्क सर्किट प्रोड्युसेस द फेज शिफ्ट अफ द 180 डिग्री हैन। अब जसले गर्दाखेरि सच द्याट यसले गर्दाखेरि अब तपाईको के हुने भयो त भन्दा सच द्याट द टोटल फेज शिफ्ट विल बी हैन, द टोटल फेज शिफ्ट विल बी कति हुने भयो त टोटल फेज शिफ्ट भन्दाखेरि 180 चाहिँ ट्रान्जिस्टरले गर्दा 180 चाहिँ उले गर्दा भनेको 360 डिग्री भन्नुस् और 0 डिग्री भन्नुस् हैन। यो चाहिँ व्हिच इज नेसेसरी कन्डिसन, यो नै नेसेसरी कन्डिसन हो ट्रान्जिस्टर के रे अक्सिलेटरको लागि, व्हिच इज नेसेसरी कन्डिसन हैन, व्हिच इज नेसेसरी कन्डिसन, यो चाहिँ आवश्यक कन्डिसन हो, नेसेसरी कन्डिसन फर तपाईको चाहिँ अक्सिलेटर भनौँ, यो चाहिँ अक्सिलेटरको लागि चाहिने नेसेसरी कन्डिसन हो, हुनै पर्ने कन्डिसन हो भनेर हामी भन्न सक्छौँ। अब द फ्रिक्वेन्सी अफ कल्पिट अक्सिलेटर, यसको फ्रिक्वेन्सीको बारेमा पनि भनौँ। द फ्रिक्वेन्सी अफ कल्पिट अक्सिलेटर, द फ्रिक्वेन्सी अफ कल्पिट अक्सिलेटर, द फ्रिक्वेन्सी अफ कल्पिट्स अक्सिलेटर, द फ्रिक्वेन्सी अफ कल्पिट्स अक्सिलेटर इज कति भन्छौँ त अब हामी भन्दाखेरि एफ इज इक्वल टु कति हुने भयो त कल्पिट अक्सिलेटरको भन्दा यसमा एफ इज इक्वल टु चाहिँ हाम्रो 1/2 पाई तपाईको चाहिँ √LC भनेर हुन्छ। र जसमा चाहिँ अब यहाँ त दुईवटा क्यापासिटरहरू गरिएको छ नि त के रे हामीलाई दुईवटा उलाई चाहिँ हामीले सेन्टर ट्याप गरेका छौँ। त्यसो हुँदाखेरि यो C भनेको C1 C2 डिभाइडेड बाई C1 प्लस C2 भनेर हुन्छ, यो फर्मुलाबाट हामी निकाल्न सक्छौँ। र यो नै चाहिँ हामीलाई चाहिने कन्डिसन हो, यो चाहिँ कल्पिट अक्सिलेटरको लागि चाहिँ हामीले यति देखाउनु पर्ने हुन्छ। तपाईहरुलाई एक्जाममा यदि कल्पिट अक्सिलेटरको बारेमा आयो भने तपाईहरुले यसरी नै पहिला सर्किट डायग्राम देखाएर अब यसको चाहिँ अलिकति हैन यो हार्टी अक्सिलेटर जस्तै सिमिलर हो हैन। अब यसमा चाहिँ तपाईको कम्पोनेन्टहरुलाई एक्सप्लेन गर्दिने हो के, यो सर्किटहरुमा प्राय इलेक्ट्रोनिक्समा जति पनि यसका कम्पोनेन्ट्सहरु छन्, जस्तो यो ट्रान्जिस्टर हो, ट्रान्जिस्टर पनि कमन इमिटर कन्फिगरेसनमा छ, यो आरई भनेको एउटा इमिटर रेसिस्टेन्स हो हैन, यो चाहिँ बाइपास क्यापासिटर हो, सी भनेको एउटा ट्याङ्क सर्किट हो, त्यो ट्याङ्क सर्किट यसलाई चाहिँ तपाईहरुले यसो लेखिदिदा पनि भयो, यो चाहिँ ट्याङ्क सर्किट हो। ट्याङ्क सर्किटमा दुईवटा क्यापासिटरलाई सेन्टर ट्याप गरिएको छ हैन, र यिनीहरुको यसमा प्यारललमा चाहिँ एउटा इन्डक्टर राखिएको छ जसमा चाहिँ C4 र C3 ले कपलिङ क्यापासिटरको जस्तो काम गर्छ। C1 लाई चाहिँ C4 को थ्रु चाहिँ के रे कलेक्टरतिर जोडिएको छ र C2 लाई चाहिँ तपाईको चाहिँ C3 भन्ने कपलिङ क्यापासिटरको थ्रु बेसतिर जोडिएको छ हैन, र VCC ले चाहिँ तपाईको चाहिँ यो बाइसिङ भोल्टेजको काम गरेको छ
र हामीले आउटपुट चाहिँ कलेक्टरको एक्रोसमा लिन्छौँ भी आउट भनेर हामीले देखाएका छौँ र यसमा चाहिँ कमन इमिटर कन्फिगरेसनमा भएको चाहिँ के अरे यो ट्रान्जिस्टरले 180 डिग्रीको फेज सिफ्ट दिन्छ र ट्याङ्क सर्किटले पनि 180 डिग्रीको फेज सिफ्ट दिन्छ, जसले गर्दा टोटल फेज सिफ्ट चाहिँ 360 डिग्रीको हुन्छ। त्यो चाहिँ अक्सिलेटरको लागि हुनैपर्ने कन्डिसन हो र यसले चाहिँ अक्सिलेसनको काम यसरी गर्छ र यसको फ्रिक्वेन्सी एफ इज इक्वल टु 1/2 पाई रुट ओभर एलसी हुन्छ, जसमा सी इज इक्वल टु C1 C2 अपन C1 प्लस C2 हुन्छ भनेर यसलाई चाहिँ ब्रेक गर्नु होला। यो चाहिँ तपाईँहरूलाई एक्जाममा एज अ लङ क्वेसनको रूपमा पनि प्रायः सोध्ने गरेको हुनाले मैले यहाँनिर एक्सप्लेन गरिदिएँ। थ्याङ्क यू भेरी मच।